जारी मायामी ओपन टेनिस अन्तर्गत महिलातर्फ बिहिबार भएको अन्तिम आठको खेलमा ब्रिटिस खेलाडी कोन्टाले रोमानियाकी सिमोना ह्यालेपलाई 2-1 सेटमा पराजित गरिन्। कोन्टाले पहिलो सेट भने 6-3 गुमाएकी थिइन्। निकै प्रतिस्पर्धात्मक खेलको दोस्रो सेटमा 7-6 आफ्नो पक्षमा पारेपछि खेल 1-1 सेटको बराबरीमा पुगेको थियो। तर अन्तिम तथा निर्णायक सेटमा कोन्टाले ह्यालेपलाई 6-2 सहज सेटमा पराजित गरिन्। उता विश्ववरीयताको शीर्ष स्थानकी जर्मनकी एन्जेलिकी कार्वेललाई 7-5 र 6-3 हराउँदै अन्तिम चारमा पुगेकी छिन्। महिलातर्फको अर्को सेमिफाइनल खेल भने कारोलिन वोजनियास्की र कारोलिना पिस्कोभा बीच हुनेछ।